कङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकपछि पत्रकारहरूलाई जानकारी गराउँदै केन्द्रीय सदस्य महेश आचार्यले कङ्ग्रेसले अब ध्यान दोस्रो चरणमा केन्द्रित गरेको बताउनुभयो। बैठकपछि महामन्त्री शशाङ्क कोइरालाले अहिले मिश्रित चुनावी नतिजा आएको उल्लेख गर्दै कङ्ग्रेसले सोचे अनुरूपको नतिजा ल्याउन नसकेको स्वीकार गर्नुभयो। यद्यपि अन्तिम परिणाम आउन बाँकी छ। कति ठाउँमा हिमालयले जितेको छ, कति ठाउँमा नेपाली कङ्ग्रेसले जितेको छ, तर त्यति राम्रो जति हामीले सोचेका थियौँ त्यति राम्रो भएको छैन जस्तो देखिन्छ। र अन्तिम परिणाम त आउन बाँकी नै छ। सरकार परिवर्तन त जस्तो तपाईँहरूले नै चाहिँ बाहिर यसलाई सम्प्रेषित गरिराख्नु भएको चाहिँ रहेछ। आज संसदको चाहिँ बैठक यो सत्र चाहिँ समाप्त भइसके पछाडि अर्को चाहिँ बैठकको प्रारम्भ सम्बन्धमा प्रधानमन्त्रीले राजीनामा गरेर नयाँ सरकार बन्ने जुन प्रक्रिया चाहिँ प्रारम्भ हुने नै चाहिँ थियो। जेठ 15 गतेको बजेटको चाहिँ जुन टार्गेट चाहिँ छ, कसैलाई पनि चाहिँ नबिजाउने ढङ्गले चाहिँ बजेट निर्माण गर्नुपर्ने संवैधानिक चाहिँ दायित्वको कुरा पनि सरकारले चाहिँ पुरा चाहिँ गर्छ र त्यस पछाडि नयाँ सरकार गठन हुने प्रक्रिया चाहिँ प्रारम्भ हुन्छ। बैठकमा अहिलेको परिणामको समीक्षा भएको र आगामी चुनावी रणनीति तय गर्ने र दोस्रो चरणको चुनावमा अलि प्रभावकारी ढङ्गले प्रस्तुत हुने निर्णय भएको जानकारी पनि नेता आचार्यले दिनुभयो। उहाँले अब संविधान संशोधन गर्ने र आगामी सरकारको नेतृत्व कङ्ग्रेस सभापति शेरबहादुर देवालले गर्ने विषयमा पनि बैठकमा छलफल भएको जानकारी दिइएको थियो। केन्द्रीय सदस्य आचार्यले पूर्व सहमति अनुसार माओवादी अध्यक्ष पुष्पकमल दाहालले अब कङ्ग्रेस सभापति शेरबहादुर देवाललाई सत्ता हस्तान्तरण गर्ने पनि बताउनुभयो।